नेपाली काङ्ग्रेसको नयाँ क्रियाशील सदस्यता लिनेहरूको आकर्षण बढेपछि शीर्ष नेताहरू शत प्रतिशत सदस्यता लिने सहमतिमा पुगेका छन् काङ्ग्रेसको अनुसार क्षेत्रीय प्रतिनिधि र ओडा कार्यसमितिका लागि एउटा ओडामा कम्तीमा चालिसदेखि पचासजनासम्म क्रियाशील सदस्य हुनुपर्ने प्रावधान छ सदस्यता लिने र नवीकरण गर्नेको संख्या बढी देखिएपछि यसअघि क्रियाशील सदस्यको पचास प्रतिशत दिने निर्णय परिमार्जन गरी शत प्रतिशत दिने विषयमा नेताहरूबीच सहमति जुटेको हो र उपस्थितिमा त्यहाँ जतिले माग गरेका छन् उनीहरूमध्ये कति उपयुक्त छन् कति उपयुक्त छैनन् त्यो संस्थागत निर्णयबाट क्रियाशील सदस्यता दिइन्छ र त्यस्तो संस्थागत प्रक्रियाबाट नै निर्णय भएर क्रियाशील वितरण गरिनुपर्छ तदनुरूप चाहिँ नि आवश्यकता अनुसार चाहिँ नि हामीले अरू बचास पश्चात थप गर्ने निर्णय गरे हौ काङ्ग्रेसको विधानले क्रियाशील सदस्यता जति बेला पनि वितरण गर्न सक्ने व्यवस्था गरेको छ सबैको सहमति नभइकन क्रियाशील बन्न पाइएन सभापतिले अथवा कुनै नेताले फलाफाला क्रियाशील भनेर पाइएन पार्टीको महाधिवेशनका बेला क्रियाशील र नवीकरणमा नेता कार्यकर्ताको चलखेल हुँदा विवाद हुने गरेको छ क्रियाशील सदस्यतामा पनि नेताहरूको स्वार्थ जोडिँदा विवाद समाधान हुन भने गाह्रो छ साँच्चै नै कन्ट्रोल गरेर ल्यायो भने राम्रो हुन सक्छ होइन भने विगतमा पनि यस्तो घटनाहरू देखिएका छन् कतिपय निकायमा सक्रिय सदस्यता जति नेपाली कङ्ग्रेसले पाएको थियो त्योभन्दा कम भोट स्थानीय तह र संसदीय चुनावमा आएको पनि उदाहरण छ यदि त्यस्तो भयो भने त्यो चाहिँ पार्टीको लागि दुर्भाग्यपूर्ण हुनेछ चा। त्यसले चाहिँ विवाद बढाउनेछ र खाली नेतृत्वको होडबाजीका लागि मात्रै सदस्यता वितरण गरेको देखिनेछ नेपाली काङ्ग्रेसको पछिल्लो तथ्याङ्क अनुसार चार लाख अन्ठानब्बे हजार चार सय छिहत्तर सदस्यको विवरण छ यसैमा शत प्रतिशत र पार्टी प्रवेश गरेकालाई सदस्यता वितरण गर्दा करिब दस लाख क्रियाशील सदस्य पुग्ने अनुमान गरिएको छ कमला हमाल काठमाडौँ